We don't want to know tapi jangan YouTube एक पटक खोली है रे आ यही रहता था
43 सेकेन्ड रेडिङ लिसनिङ एक्टिभ ल आउँदै हुनुहुन्छ सुमधुर आवाज कता नि एक क्लास एकान्तका छोरा अबे सिधा यो मान्छेको छाता कहाँ थियो आज बिहानदेखि पानी परिरहेछ लामो समयपछि आउने वर्षा हो त्यसैले पानीको आवाज अझ खुसी लागिरहेछ नानी म बाहिर जाने भित्र भएर छाता खोज्दै थिएँ तर मेरो छाता भेटिनँ टुसनी नदिस् छाता कहाँ छ त झोलाभित्र नभएर दरजभित्र पनि नभएर जुत्ता चप्पल राख्ने जुत्ता चप्पल राख्ने दरजभित्र पनि छैन किताबको डेस्क एकपल्ट खोली हेरेँ Kure damane onul tigamida kuresa kusurida ha tiga sumi tangga sumida nanu hade naga usane hasil sumida kurande kurande ne usane koi di ada sumika ada sumida usane usane pagi itu kayu kabane anadu अब्बो चिसाने अनादो अब्बो चिसाङ चिम्बाङ जाङ अने अब असुमिता अनुको असुमिता चिसाङे सारामुन साराम बुन सारा बुन भन भन यल यर खुसुमिका आ हारो यजी इतिसु लामो समयपछि आउने वर्षा हो त्यसैले वर्षाको आवाज एकदम त्यसै लागेको छ म चाहिँ बाहिर जाने विचारले छाता खोजेको तर मेरो छाता देख्दिनँ छाता हो झोलाभित्र नभएर कपडा राख्ने दराजहरू नभएर जुत्ता पनि छैन राख्ने दर पनि छैन नेपालीबाट भन्दा नि हो होइन तर कोरियनमा ट्रान्सलेट घरमा चाहिँ कोरियनमा पढ्नु पर्छ है पछि तपाईँको स्किल टेस्ट भएको बेला इन्टरभ्यू भएको बेला यति लामो हरफ पढ्नु लाग्छ क्या त्यसले अनि अहिले त हामीले त रिडिङ लिसनिङ दुइटा दिइराख्नु राम्रो अहिले ट्रान्सलेट गर्दा ल यो चाहिँ 8 बजेको क्लास हो यहाँ चाहिँ बुक सुरु नआएको छ होइन अब उहाँहरूको चाहिँ बुक सुरु भएपछि डेली यसरी नै उठेर उहाँहरूले भन्नुपर्ने हुन्छ थे उहाँहरू अनि त्यस पछाडि छङ्गमुनुहरू सबै भन्नुपर्छ त्यही भएर अहिलेदेखि नै हामी चाहिँ बुकहरू सुरु हुनुभन्दा अगाडि नै हामी यसरी नै प्र्याक्टिकली गराउँछौँ धन्यवाद बाई बाई